ये ऐसा पढ़ गए ना ऐसा ओके। नेपाल आइपुगे बाबु म नेपालमै छु नि, त्यही भएर 5-6 मिनट ढिलो भयो नि त नेम्बर फिजिकल क्लासबाट त्यो गराउँदाखेरि। ल ओके हामीले पढ्न सुरु गर्यो है, आजको लेक्चर यहाँबाट स्टार्ट हुन्छ ओके। ल हेर अब के छ भन्दा, हामीले प्रिभियस लेक्चरमा पढिरहेको थियो के थियो, हामीले प्रिभियस लेक्चरमा सिम्बासिससम्म पढाएको थियो। सिम्बासिस भनेको चाहिँ दुवैले फाइदा हुने, एकअर्का बिना बाँच्न गाह्रो मान्ने, यस्तो खालको पढाएको थियो है। अब अर्को के हुन्छ तिम्रो सिम्बासिस पछि अर्को पोजिटिभ इन्ट्रेक्सन इज कमेन्सलिज्म। यो यस्तो हो कि यसरी सम्झिँदा नि हुन्छ, तिमीहरू मध्ये कसैले यस्तो सुन्ने होला नि, कहिले काहीँ यस्तो हुन्छ नि हाम्रो समाजमा अब केटाकेटीहरूमा झिस्केर बोल्ने चलन हुन्छ नि, जस्तै साले भन्ने कमन हुन्छ नि, हामी साथीभाइ चल साले भन्छौँ नि। कसैले तिमीलाई घुम्न जाम भन्यो, चल साले घुम्न जाम भन्यो, के हुन्छ? घुम्न जाँदाखेरि के हुन्छ, घुम्न जाँदा टाइम लस हुन्छ, घाटा लाग्छ, तर घुमाउने मान्छेलाई के हुन्छ, अब घुमाउने मान्छेलाई के हुन्छ, फाइदा हुन्छ। किन उसले चाहिँ के गर्छ भन्दाखेरि, साथी एक्लो भएर साथ खोजेर आउँछ, जसले घुम्न जाम भन्छ त्यसले एक्लो भएर साथ खोजेर आउँछ, फाइदा लियो। तर घुम्ने मान्छे कस्तो, काम नपाएको मान्छे घुम्ने हो, काम पाएपछि त घुम्दैन मान्छे हो। घुम्दाखेरि के भयो, टाइम लस भएको थियो, तर खाजा खान पायो, मुभी देखायो होला, घुमाउनेले बराबर भयो के। एउटालाई फाइदै फाइदा, अर्कोलाई घाटा पनि छैन, नाफा पनि छैन, त्यसलाई भन्छ हामी कमन साले जाम। कसैले घुम्न जाम भन्यो नि त कमन साले जाम हो, त्यो के रहेछ, द्याट इज प्लस जिरो रहेछ। एउटालाई फाइदै फाइदा, अर्कोलाई घाटो पनि छैन, नाफो पनि छैन। चित्र हेर त, चित्रमा तिमी यो सार्क देख्छौ नि, सार्क ठुलो माछा हो। सार्क सार्क भन्ने माछामा सकिङ फिस भन्ने टाँडोमा टाँसेर बस्या हुन्छ। सकिङ फिस नाम भए पनि यसले सक चाहिँ गर्दैन, टाँसेको मात्रै हो नि, यसले टाँसेको मात्रै हो, सक चाहिँ गर्दैन, टाँसिन्छ। त्यो एउटा आफूले फाइदा लिन्छ, ठुलो माछामा बसेपछि अरूबाट बचियो, आफूलाई फाइदा भयो यस। तर सार्कलाई केही पनि हुँदैन, जिरो भयो। यस्तो प्लस जिरो के हो, कमेन्सलिज्म हो। अर्को सेकेन्ड चित्र हेर त, यो अर्किड हो, अर्किड सुनेको छ, यो अर्किडहरू के हो, इपिफाइटिक प्लान्ट हो। सुन है, द्याट इज अर्किड छ नि अर्किड, यो अर्किड के हो एक्चुअली तिम्रो हो, द्याट इज इपिफाइटिक प्लान्ट हो। इपिफाइटिक प्लान्ट भनेको अरू रुखमा सेल्टर लिने हो, न्युट्रिसन लिने होइन, अरू रुखमा सेल्टर लिनेलाई हामी इपिफाइट्स भन्छौँ, न्युट्रिसन लिने होइन, सेल्टर लिएको हो है। यो इपिफाइटिक प्लान्ट चाहिँ हो, यिनीहरूमा यस्तो हुन्छ, जस्तै यो यता बसिरहेको छ मात्रै सेल्टर ल्यायो, यसलाई फाइदा हुन्छ, रुखलाई केही पनि हुन्न, प्लस जिरो भयो हो। यस्तो भनेको कमेन्सलिज्म, एउटालाई फाइदै फाइदा, अर्कोलाई घाटो पनि छैन, नाफो पनि छैन, त्यसलाई भन्छ कमन साले जाम ओके। नेक्स्ट इज प्रोटो कोअपरेसन। एक्ज्याक्टली तिम्रो र मेरो सम्बन्ध छ नि, एक्ज्याक्टली तिम्रो र मेरो सम्बन्ध चाहिँ प्रोटो कोअपरेसन हो। सिम्बासिसमा चाहिँ हामीले के हदसम्म मिल्ने कुरा गरेका थियौँ, केही हदसम्म मिल्ने, तर प्रोटोकोपरेसन एक्ज्याक्टली मिल्छ। यहाँ दुवै स्पेसिसलाई फाइदा हुन्छ है, र एकअर्का बिना बाँच्न नै सकिन्छ, यो अब्लिगेसन हुँदैन यसमा, दुवैलाई फाइदा एकअर्का बिना बाँच्न नै सकिन्छ। ल एउटा इक्जाम्पल दिन्छु, जस्तै भैँसी देखाएको छ कसैको घरमा होला, यस भैँसी देखाएको छ नि, भैँसीमा प्यारासाइट पर्छ नि जुम्रा, त्यो प्यारासाइटिजम हो, जुम्रा पर्नु प्यारासाइटिजम हो। भैँसीमा जुम्रा पर्नु प्यारासाइटिजम हो, ठिक छ। तर काग आयो, कहिले काहीँ काग, यहाँ चलचित्रमा मैले राइनोसरस देखाएको छु, काग आयो, काग आएर कहिले काहीँ भैँसीको शरीरमा बसेर जुम्रा ठुङ्गेर खायो। अब भन काग र भैँसीको सम्बन्ध कस्तो, प्रोटोकोअपरेसन हो। यहाँ दुवैलाई फाइदा हुन्छ, कागलाई नि फाइदा छ जुम्रा खान पायो, भैँसीलाई फाइदा प्यारासाइट घट्यो, तर अब्लिगेसन छैन, दे क्यान लिभ विदाउट इच अदर अल्सो। भने कस्तो हो भन्दाखेरि, के हो, जस्तै कागलाई के बाँच्नको निम्ति जुम्रे खान जरुरी छ, जुम्रा नखाएर काग बाँच्दैन, बाँच्छ। अनि आजसम्म तिमीहरूले यस्तो कतै सुनेका छौ, जुम्राले टोकेर भैँसीको मृत्यु सुनेको छ, छैन होला नि त, कागले नखाएर के भयो, बाँचिरहेको छ त, अब्लिगेसन त भएन नि त। यस्तोलाई भनेको प्रोटोकल अपरेसन, राइनोसरस बर्ड्स भयो, क्याटल विथ बर्ड्स, त्यो सबै हो।
अर्को एउटा कन्फ्युजिङ छ है, एउटा कुरा यो हर्मिट क्र्याब र सी एनिमोनी छ नि, यो चाहिँ यो अघि पढाएको थियो नि हामीले कमेन्सियलिजम, त्यो पनि मिल्छ यो पनि मिल्छ है। यसमा चाहिँ कमेन्सियलिजम पनि देखाउँछ कतिले, कतिले प्रोटोकपरेसन देखाउँछ। यो हर्मिट क्र्याब त क्र्याब हो, यो सी एनिमोनी सिलेन्ट्रेट्स हो, यसले टक्सिन निकाल्छ, टक्सिनले वरपर प्रिडेटरहरू आउनु दिँदैन, बच्यो। अनि सी एनिमोनी चाहिँ के हो फेरि, सेरेन्डरी हो, यो क्र्याबले के गर्छ, बोकेर चाटेर लान सक्छ, त्यसले गर्दा हिँड्न नि पायो, खान रोजेर खान पायो, यस्तो हो फाइदा। त्यो भएर दुवैलाई फाइदा नै हुन्छ, एकअर्का बिना बाँच्न नि सक्छन्। त्यो हर्मिट क्र्याब एनिमोनी सी एनिमोनी प्रोटोकपरेसन हो, यदि प्रोटोकपरेसन अप्सनमा छैन भने कमेन्सियलिजम लगाउनु, किन यहाँ कमेन्सियलिजम पनि मिल्छ के, त्यो वैज्ञानिकहरू दुवै भन्छन् यसलाई चाहिँ एक्चुली चाहिँ है। यो हो द्याट इज प्रोटोकपरेसन। हामीले पोजिटिभ इन्टरेक्सन पढिरहेको थियो, के पढ्यो भने त पोजिटिभ इन्टरेक्सनमा हामीले पोजिटिभ इन्टरेक्सनमा के पढ्यो, द्याट इज के पढ्यो भने त सिम्बायोसिस, कमेन्सियलिजम एन्ड प्रोटोकपरेसन। सिम्बायोसिस, कमेन्सियलिजम एन्ड प्रोटोकपरेसन पढ्यो है, ल ठिक छ, ओके ल। अब नेक्स्ट हामी पढ्छौँ नेगेटिभ इन्ट्रेक्सन भनेर। नेगेटिभ इन्ट्रेक्सनमा एउटा हुन्छ एन्टिबायोसिस भन्ने, नेगेटिभ इन्ट्रेक्सन अर एन्टिबायोसिस भन्ने हुन्छ। नेगेटिभ इन्टरेक्सन अर एन्टिबायोसिस, एन्टिबायोसिस भनेको चाहिँ एउटाले अर्को ग्रोथलाई इनहिबिट गर्ने भन्ने हो, एउटाले अर्को ग्रोथलाई इनहिबिट गर्ने। जस्तै हामी एन्टिबायोटिक भनेर खान्छौँ नि, एन्टिबायोटिक खाने के हो, त्यसले हाम्रो शरीरको माइक्रो अर्ग्यानिजमलाई किल गरोस् भनेर। त्यो भएर के हुन्छ एक्चुअली, एउटाले अर्कोलाई चाहिँ इनहिबिट गर्ने ग्रोथलाई, त्यसलाई भन्छ एन्टिबायोटिक है, एन्टिबायोसिस। त्यो एन्टिबायोटिक भन्ने नाम चाहिँ एन्टिबायोसिस भन्ने फेनोमेनबाट आएको हो। यसको अर्को नामहरूमा एमिन्सालिजम, एलिलोप्याथी पनि भन्ने हुन्छ। जस्तै म पुरानो इक्जाम्पल बताइदिन्छु, सबभन्दा पहिलो इक्जाम्पल तिमीले, यस जस्तै यो कुनै एउटा के भयो, पेनिसिलम नोट्याटम नामको फङ्गस भयो है। यो फङ्गसको नाम के हो, पेनिसिलम नोट्याटम हो। फङ्गसको नाम के हो रे, पेनिसिलम नोट्याटम। यसले के गर्छ थाहा छ, स्टाफाइलोकोकस नामको ब्याक्टेरियालाई चाहिँ इनहिबिट गर्छ नि त। यसले के गर्छ, स्टाफाइलोकोकस नामको ब्याक्टेरियालाई इनहिबिट गर्यो, इनहिबिट गरेपछि एउटाले अर्कोलाई इनहिबिट गर्यो, त्यो भएर एन्टिबायोटिक भन्यो, एन्टिबायोसिस नाम राख्यो। तर यहाँ केमिकल निकालेको छ कि यसले इनहिबिट गर्दाखेरि, पेनिसिलिन नामको, त्यही भएर पेनिसिलिन पहिलो एन्टिबायोटिक हो। कुरा बुझ्यो नि, कुरा हो, ड्युरिङ इनहिबिसन, कहिले काहीँ इनहिबिट गर्दा, यस कहिले काहीँ इनहिबिट गर्दा, एउटाले अर्कोलाई चाहिँ के गर्छ, इनहिबिट गर्दा के निकाल्यो भने केमिकल निकाल्यो। त्यस्तो केमिकललाई हामी एलो केमिकल्स अर एलोमोन्स भन्छौँ। त्यस्तो केमिकल हामी के भन्छौँ, एलोमोन्स अथवा एलो केमिकल्स भन्छ है। त्यस्तोलाई हामी के भन्छौँ, एलोमोन्स अर एलो केमिकल्स भन्छौँ, जसले निकालेर अरूलाई इनहिबिट गर्न खोज्छ। एउटा इक्जाम्पल यही भने मैले, अर्को इक्जाम्पल चित्रमा देखाएको हेर, यो ओखर छ नि, ओखर खायो नि तिहारमा अस्ति हो। यो ओखरले चाहिँ, ओखर भनेको जुग्लेन्स रेजिया हो, यसले के गर्छ, जुग्लोन नामको केमिकल हुन्छ नि, त्यो प्रड्युस गर्छ, त्यसले चाहिँ एप्पलहरूलाई चाहिँ इनहिबिट गर्छ क्या। ओखरले चाहिँ एप्पलहरूलाई इनहिबिट गर्न सक्छ। यो हो नेगेटिभ इन्ट्रेक्सन। ए प्रोटोकपरेसनलाई सोनिया खत्रीले प्रोटोकपरेसनलाई कसरी चाहिँ डिनोट गर्छ, त्यो प्लस प्लसै हुन्छ है, त्यो प्लस प्लसै हुन्छ भने चाहिँ यहाँ डिनोट। सुन फेरि, यहाँ तिमी झुक्किन सक्छौ, यहाँ चाहिँ एन्टिबायोसिसमा यसले एउटालाई मार्यो भनेको छ, मैले इनहिबिट गर्यो भनेको छ नि, यसलाई चाहिँ घाटा हुन्छ, तर यसलाई बालै हुँदैन, मतलब हुँदैन। यसले चाहिँ मारेर कुनै म फाइदा लिन्छु भने मारे हुन्छ भन्ने जरुरी हुँदैन कि, त्यस्तो केमिकलले गर्दा मरे हुन्छ क्या एक्चुअली है। त्यही भएर माइनस जिरो यो चाहिँ, यो हो एन्टिबायोसिस। डिफिनेसन टाइप पनि सोध्न सक्छ एन्टिबायोसिस क्वेसन, ट्राई टु फोकस। नेक्स्ट हुन्छ कम्पिटिसन। एनीबडी तिमीहरूमध्ये कसैको यस्तो सोच छ र कहिले काहीँ जिन्दगीमा मेरो नाम ननिस्कियोस्, साथीको निस्कियोस् भन्ने छ कसैको सोच, हेपरमा मेरो नाम निस्कियोस्, मेरो साथीको निस्कियोस् भन्ने छ र? छैन होला नि त। सबैको सोच के हुन्छ, मै खाऊ, मै लाऊ, मै सुख सैल्या, मोजमा गरू, बाँकी मरुन् दुर्बलहरू, यस्तो हुन्छ सबैको सोच चाहिँ, यस्तो हुन्छ नि त सबैको सोच। यस भने चाहिँ के भन्नुभयो एक्चुअली, त्यो हो कम्पिटिसन।
तिमीले जसको नेगेटिभ सोच्छौ त्यसले तिम्रो नेगेटिभ सोच्छ, नेगेटिभ नेगेटिभ इन्ट्रेक्सन हो यो। एउटै स्पेसिसको बिचमा बढी हुन्छ है यस्तो इन्ट्रेक्सन छ, एउटै स्पेसिसको बिचमा के हुन्छ बढी हुन्छ इन्ट्रा स्पेसिफिक इन्ट्रेक्सन, कम्पिटिसन के हुन्छ सिभियर हुन्छ एज कम्पेयर टु इन्टर स्पेसिस। मैले अस्ति नै पढाएको एउटा क्वेसन सोध्छु, सुने अस्ति नै मैले सोधा, मैले अस्ति नै तिमीलाई सोधेको एउटा क्वेसन सोध्छु है, कति सम्झा रहेछौ। सबभन्दा बढी कम्पिटिसन कहाँ हुन्छ सिकाथे भन त ल, सबसे बढी कम्पिटिसन कहाँ हुन्छ भनेर सिकाथे। ल भन मलाई सबसे बढी कम्पिटिसन कहाँ हुन्छ भनेर सिकाथे खै सर। निकमा एक्सलेन्ट एन्सर है, धेरैले मिलाएको छ, भेरी एक्सलेन्ट, निकमा हुन्छ है कम्पिटिसन ज्यादा के हुन्छ निकमा हुन्छ। ओके ल, अब अर्को हुन्छ प्यारासाइटिजम, यो पनि प्लस माइनस हो। प्यारासाइटलाई फाइदा हुन्छ, हर्स्टलाई घाटा हुन्छ है। तर यहाँ एउटा कुरा झुक नझुकिनु, यो प्यारासाइटिजममा के हुन्छ प्यारासाइटले चाहिँ हर्स्टलाई मार्न चाहिँ खोज्दैन के, हर्स्टले मरेको जस्तो गर्ने खाने खाने के, प्यारासाइटको चाहिँ हर्स्ट मरोस् भन्ने चाहिँ हुँदैन कहिले पनि। यहाँ हुन त प्लस माइनस हो, किन भन्दाखेरि तिम्रो द्याट इज एउटालाई फाइदा, प्यारासाइटलाई फाइदा भयो, हर्स्टलाई घाटा हुन्छ, तर मरोस् भन्ने चाहँदैन। प्यारासाइट चाहिँ कुनै इक्टो प्यारासाइट हुन्छ, कुनै इन्डो प्यारासाइट हुन्छ। अरू सुने यहाँ यो प्लान्ट प्यारासाइटहरू तिमीले मर्फोलोजी भन्ने च्याप्टरमा पढ्नु है आजै, किन जे पढ्यो त्यही दिन अरू पढेपछि के हुन्छ भुलिँदैन के। ओके सबैले के गर्नु भन्दाखेरि आज आज घर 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 गएर चाहिँ मर्फोलोजीमा प्लान्ट प्यारासाइट भन्ने पढ्नु, प्लान्ट प्यारासाइटहरू तिमीहरूलाई ए घरमै छौ पो हे मलाई थाहै भएन घरमा छ ठिक छ लेट इट बी। पढाउनु अरे क्लास सिद्धिसकेपछि के छ र जिन्दगी होइन र हाम्रो कामै त पढ्ने छ। ल अब अर्को हुन्छ प्रिडेसन, यहाँ लेखेको छ नि प्रिडेसन भन्ने सुनेको छ, प्रिडेसन प्रिडेसन भनेको एउटाले अर्कोलाई अट्याक गर्ने के है। प्रिडेसन भनेको स्ट्रङ हुन्छ नि, जो स्ट्रङ हो त्यो प्रिडेटर हो, जो स्ट्रङ हो त्यो के हो एक्चुअली प्रिडेटर हो। जस्तै बाघ भयो प्रिडेटर हुन्छ, बाख्रो के हो प्रे हो, बाघ र बाख्राको के सम्बन्ध प्रिडेसन हो, त्यहाँ पनि प्लस माइनस हुन्छ। एउटाले अर्कोलाई चाहिँ किल गरेर खान्छ त्यो के हो प्रिडेसन हो। थाहा छ तिमीलाई एउटा कुरा, प्रिडेसन भन्ने कुरा हाम्रो यो इको सिस्टममा चाहिन्छ नि, प्रिडेसन भन्ने कुरा हाम्रो इको सिस्टममा चाहिन्छ। किन जब सपोज सपोज बाघले बाख्रा खाएन भने के हुन्छ भन त ल, सपोज बाघले बाख्रा खाएन भने के हुन्छ, यस कसले हो मान्छेले खान्छ भन्छ, ठिकै छ हेर्छ मान्छेले खान्छ इट्स ओके। तल के हुन्छ मान्छेले नि खाएन भने बाख्राको जनसङ्ख्या बढ्छ, इको सिस्टम बिग्रिन सक्छ, त्यही भएर प्रिडेसन चाहिन्छ। प्रिडेसन इज नेचुरल कन्ट्रोलिङ फ्याक्टर अफ इको सिस्टम हो, प्रिडेसन भनेको चाहिँ नेचुरल के रहेछ कन्ट्रोलिङ फ्याक्टर अफ इको सिस्टम हो। नेचुरल कन्ट्रोलिङ फ्याक्टर अफ इको सिस्टम के हो, प्रिडेसन हो है, त्यो जान्नु। अब नेक्स्ट अर्को इम्पोर्टेन्ट टपिक छ द्याट इज इकोलोजिकल सक्सेसन भन्ने। सक्सेसन भन्ने कुरा चाहिँ के हदसम्म यो इभोल्युसनरी ट्रेन्ड के हो। हाम्रो विवेक भाइले सोधेको एउटा क्वेसन चाहिँ सक्सेसनमै आउँछ नआत्थ्यो है, त्यो चाहिँ सक्सेसनमा भनिदिन्छु म, त्यो एग्रिगेसन नआत्थ्यो ल। अब सुने इकोलोजिकल सक्सेसन के हो, सक्सेसन भनेको एउटा इभोल्युसनरी ट्रेन्ड हो, प्रोसेस हो, जहाँ एउटा कम्युनिटीलाई अर्कोले रिप्लेस गर्छ। जस्तै एउटा कम्युनिटी भयो नि, द्याट कम्युनिटी इज रिप्लेस बाई एनअदर कम्युनिटी हो। एउटाले अर्को रिप्लेस गर्नलाई हामी के भन्छौँ, इकोलोजिकल सक्सेसन भन्छौँ। यो युनिडाइरेक्सनल चेन्ज हो, जमानामा डाइनोसर थियो रे अहिले छैन, के भयो त्यहाँ एउटा कम्युनिटी थियो रिप्लेस भयो अरू कुनै कम्युनिटी आयो यस्तो भनेको। तर सक्सेसन हुँदाखेरि सबै स्पेसिस एकैचोटि आउँदैन है, सबै स्पेसिस एकैचोटि आउँदैन, सुन सक्सेसन हुँदाखेरि सबै स्पेसिस एकैचोटि आउँदैन। जो पहिला आउँछ नि कुनै ठाउँमा सक्सेसन हुन थाल्यो, सपोज मैले एउटा इक्जाम्पल दिन्छु, अस्ति भर्खर मेलम्ची थियो नि, मेलम्चीको एरियामा चाहिँ बाढी आएर सबै बगायो, तिमीले सुनेको थियो यस्तो,
दुःखको घटना सबै बगाएने पुरै नाङ्गो बालुवा भएको एरिया बनाएको त्यहाँ हो. अब त्यो अब त्यहाँ के हुन्छ बिस्तार बिस्तार दुई तिन वर्षपछि हेर हरियाली नै हुन्छ त्यहाँ, सक्सेसन हुन्छ. पहिला लस भयो पुरा आउँदैछ, तर आउँदाखेरि सबै एकैचोटि आउँदैन, कुनै पहिला आउँछ कुनै लास्टमा आउँछ कुनै बिचमा आउँछ. हो पहिला आउनेलाई भन्छ हामी पायनियर कम्युनिटी भन्छ, ए फर्स्ट कम्युनिटी हो के पायनियर कम्युनिटी भनेको फर्स्ट कम्युनिटी इन सक्सेसन हो. सक्सेसनमा पहिला जुन आउँछ त्यसलाई हामी भन्छौँ पायनियर कम्युनिटी भन्छौँ. क्लाइमेक्स भनेको लास्ट हो, ए क्लाइमेक्स भनेको लास्ट अर स्टेबल कम्युनिटी हो. लास्ट अर स्टेबल कम्युनिटी के हुन्छ एक्चुअली द्याट इज क्लाइमेक्स कम्युनिटी हो. तर कुनै पनि एरियामा फर्स्ट र लास्ट मात्र त हुन्न, दुइटा मात्र स्पेसिस हुन्छ र हुँदैन नि त. हो बिचमा हुन्छ नि, बिचकालाई हामी के भन्छौँ सेरल कम्युनिटी भन्छौँ. हेर है अरूलाई सेरल कम्युनिटी भनिन्न नि, फेरि याद रहोस् नि पहिलोले के भन्ने क्वेसन सोधिरहेको छ. पहिलोलाई हामी के भन्ने पायनियर कम्युनिटी भन्ने, दोस्रोलाई के भन्ने हामीले दोस्रोलाई हामी के भन्ने द्याट इज क्लाइमेक्स लास्टको दोस्रो दोस्रो भन्नु आएछ. लास्टकोलाई हामी के भन्ने स्टेबल अर क्लाइमेक्स भन्ने, बिचकालाई सेरल कम्युनिटी भन्ने. अनि पायनियरदेखि क्लाइमेक्ससम्म भने कम्प्लिट भएर फर्स्टदेखि लास्ट इज अ कम्प्लिट ल भन मलाई वाट वी कल दि कम्प्लिट स्टेज अफ सक्सेसन. कम्प्लिट स्टेज अफ सक्सेसनलाई के भनिन्छ, अप्सन एमा सेरी, अप्सन बीमा तेरी, अप्सन सीमा मेरी, के हुन्छ होला भन त ल. कम्प्लिट स्टेज अफ सक्सेसनलाई के भन्ने, तेरी मेरी सेरी के भन्ने होला, ठिक छ है ए ल ठिक छ सेरी भन्ने है, ए सेरी सेरी होइन केटा सेरी भन्ने सेरी. कम्प्लिट स्टेज अफ सक्सेसनलाई सेरी भन्ने. अब जुन ठाउँमा तिमीले सेरी भन्ने वर्ड देख्छौ हो, जुन ठाउँमा तिमीले सेरी भन्ने वर्ड देख्छौ सक्सेसन भएको भन्ने बुझ्नु है. ओके लगाएर ट्राई गरौँ है त्यस्तोलाई. पहिला मैले प्लान्ट्सको टाइप्सहरू पढाएको थिएँ नि यो फाइट हो भनेर, त्यसमा चाहिँ फाइटको ठाउँमा सेरी थपेपछि सक्सेसन हुन्छ. जस्तै हेर सबले ट्राई गर, हाइड्रोसेरी के होला, सक्सेसन अकर्सिन कहाँ, सक्सेसन अकर्सिन वाटर, पानीमा हुने हाइड्रोसेरी भयो. लिथोसेरी सक्सेसन अकर्सिन रक्स, लिथो हुने रक्स. जेरोसेरी सक्सेसन अकर्सिन ड्राई हेबिटाट. हेलोसेरी सक्सेसन अकर्सिन सलाइन हो, ए हेलोसेरी सक्सेसन अकर्सिन सलाइन हेबिटाट. सलाइन सोइलमा के हुन्छ, हेलोसेरी भयो. स्यामोसेरी के अस्ति नै पढाएको थियो नि स्यामोफाइट्स भन्ने, हो सक्सेसन अकर्सिन स्यान्डे. यो खासै गाह्रो होइन, किन मैले अस्ति नि प्लान्टको टाइप्सहरू कस्तो कस्तो सोइलमा जन्मे हुर्क्यो भने के भन्ने भनेर पढाएको छु. त्योमा फाइट भने प्लान्ट्स हो, सेरी भएपछि सक्सेसन हुन्छ, अगाडिको मिनिङ जाने हुन्छ. ओके सोध्छ है, एकचोटि सोधा पनि छ. जेरो सेरी भन्दा एकचोटि सोधा छैन बेसीमा क्वेसन, तर यति कुरा जान्नु. अरू पनि तिमीले जस्तै फाइटको ठाउँमा सेरी थप्यो भने सबै सक्सेसन हुन्छ, किन सेरी भनेको कम्प्लिट स्टेज अफ दि सक्सेसन हो. यहाँसम्म जान्यो होइन. नेक्स्ट हामीले पढ्छौँ टाइप्स अफ दि सक्सेसन भनेर. पहिलो क्याटागोरी छ प्राइमेरी र सेकेन्डरी सक्सेसन भन्ने. प्राइमेरी भनेको चाहिँ पहिला केही पनि नभएको खाली एरियामा, खाली जग्गामा, पहिला केही पनि नभएको खाली जग्गामा हुनेलाई हामी प्राइमेरी भन्छौँ. नेकेड एरिया छ, नुड एरिया छ, पहिला कुनै भेजिटेसन छैन, त्यस्तोमा सक्सेसन भयो यस्तोलाई के भन्ने हो प्राइमेरी सक्सेसन भन्ने. सेकेन्डरी भनेको फेरि सुन, त्यो प्राइमेरी भयो. सेकेन्डरी भनेको फेरि के हो, सेकेन्डरी भनेको पहिला स्पेसिस थियो, पहिला स्पेसिस थियो, बिचमा लस भयो फेरि आउने के. जस्तै वनमा आग लागि भयो ल भन, वनमा आग लागि हुनलाई पहिला के चाहिन्छ भन, वनमा आग लागि हुनलाई पहिला के चाहिन्छ, सलाई चाहिन्छ अरे, वन चाहिन्छ, वन चाहिन्छ है. सलमा सके यो आग लागि हुनलाई के चाहिन्छ, वनमा वन चाहियो. पहिला वन थियो, आग लागि भयो, सखाप भयो, फेरि आउँछ नि बाढी पहिरो जानु. अनि एग्रिकल्चरल फिल्ड हुन्छ नि, हामी धानको मकै रोपेका छौँ, यस हामी धानको मकै रोपेका छौँ नि. धानको मकै रोप्दा के जान्नु पर्यो भन्दाखेरि तिम्रो असारमा धान रोपिरहेको छ, मङ्सिरमा सिद्धो फेरि गहुँ आउँछ, त्यो सेकेन्डरी भयो है.
पहिला भयो बीचमा लस फेरि आउने सेकेन्डरी हो यो एक खालको हो अब अर्को खालको के हुन्छ अटोजेनिक र एलोजेनिक भन्ने हुन्छ अटोजेनिक भनेको नेचुरली अकर भयो आफै आफैमा आफै अकर हुने नेचरमा आफै अकर हुने के हो त्यो अटोजेनिक हो अनि मान्छेले गर्दा चाहिँ इन्टरफरेन्स हुन्छ नि मान्छेको कारणले गर्दा मान्छेले गर्दा के हुन्छ एक्चुअली तिम्रो एलोजेनिक हुन्छ मान्छेले जुन गराउँछ त्यो के हो एलोजेनिक हो मान्छेले गर्दा कुनै ठाउँमा सक्सेसन भएको छ त्यो के हुन्छ एलोजेनिक हुन्छ है यो जान्नु है टाइप्स अफ सक्सेसन सोध्छ क्वेसन इम्पोर्टेन्ट छ अब क्वेसन ट्राई गर त ल भन क्वेसन ट्राई गर सबैजनाले हुइज ग्रोस फर्स्ट इन फरेस्ट बर्न विथ फायर आग लागि भएको वनमा के केले जन्म लिन्छ होला पहिला अब क्वेसन छ हुइज ग्रोस फर्स्ट इन फरेस्ट बर्न विथ फायर के हुन्छ होला भन त ल अस्ति भर्खर सोधेको थियो नि यो क्वेसन थाहा थियो तिमीहरूलाई अस्ति भर्खर सीमा सोधेको क्वेसन हो हेर यहाँ पहिला क्रुस्टोज लाइकेन भन्ने अप्सन छ नि त्यो सुन लाइकेन भनेको पायोनियर पायोनियर कम्युनिटी पायोनियर कम्युनिटी लिथोसेरियो साह्रैमा साह्रै इम्पोर्टेन्ट क्वेसन हो लाइकेन फर्म्स पायोनियर कम्युनिटी लिथोसेरियो रक्सहरूबाट भनेमा पहिला आउँछ लाइकेन है कसैले मलाई भन्न सक्छ पायोनियर कम्युनिटी पायोनियर कम्युनिटी इन हाइड्रोसेरी के होला पानी हुन्छ त्यसमा हाइड्रोसेरीमा सबैको डिस्क्रिप्सन सुन है हतार नगर यस्तो हाम्रो सोनिया खत्रीले झुकेर एउटा क्वेसन सोधेर ठिकै लाग्यो मलाई क्वेसन मान्छेले लगाएको आगोलाई सेकेन्डरी कि एलोजेनिक यस्तो प्राइमेरी सेकेन्डरी छुट्टै खालको तरिका हो एलोजेनिक र अटोजेनिक छुट्टै हो त्यो सेकेन्डरी पनि मिल्छ एलोजेनिक पनि मिल्छ मान्छेले गर्दा हुने के हुन्छ एक्चुअल तिम्रो अब ह्युमन डाइरेक्ट हुने कारणले गर्दा चाहिँ एलोजेनिक भन्न मिल्छ होइन सेकेन्डरी त नेचुरलले नेचुरल डिजास्टरले पनि हुन्छ मान्छेले पनि गराउनु मिल्छ है त्यो डिभिजनै फरक खालको क्लासिफिकेसन हो के त्यो दुवै मिल्छ ल भएर मलाई अब ल सोनियालाई नै मैले क्वेसन सोधेँ हाइड्रोसेरीमा पायोनियर कम्युनिटी के हो नानु भन त ल तिमीलाई आउँछ म डिस्क्रिप्सन गर्दैछु क्या क्वेसनको ल भएर मलाई पायोनियर कम्युनिटी इन हाइड्रोसेरी के होला हाइड्रोसेरीमा पानीमा हुने सक्सेसन हो पानीमा सक्सेसन के आउँछ पहिला एल्गी होइन है फाइटो प्लाङ्कटोन्स भन्छ सानो सानो त्यो द्याट इज प्रड्युसरलाई फाइटो प्लाङ्कटोन्सहरू के हुन्छ द्याट इज हाइड्रोसेरीको पायोनियर हो यता सुन पृथ्वीमा चाहिँ सक्सेसन भयो लास्टमा के आएछ लास्टमा के त प्रोसेस हो ग्रेजुअल प्रोसेस हो नि त लाइकेन आउँछ मस आउँछ फन आउँछ विस्तार गर्दा लास्टमा के आउँछ ट्री आउँछ क्लाइमेक्स भनेको कहाँ हुन्छ ट्री आउँछ र पानीमा पनि हेर पानीमा पनि जमानामा म काठमाडौँको इक्जाम्पल दिन्छु जमानामा काठमाडौँ के थियो अरे लेक थियो अरे थाहा छ काठमाडौँ लेक थियो अरे मञ्जुश्रीले कार्टेसी बल्ल यस्तो भयो बिस्तारै लेकमा सक्सेसन भएर यहाँ काठमाडौँमा रुख आयो नि लास्टमा हेऱ्यो भने काठमाडौँमा रुखै आएछ रुखभन्दा पछाडि केही पनि आएको छैन संसारमा त्यो भएर हाइड्रोसेरी भनोस् लिथोसेरी होस् लास्टमा क्लाइमेक्स भनेको रुख हो क्लाइमेक्स कम्युनिटी बोटनीमा चाहिँ क्याटराइज बाई प्लान्ट्स हो प्लान्ट्सहरू प्रोडक्टिभ हुन्छ प्लान्ट्सले नै के हो एक्चुअली क्लाइमेक्स कम्युनिटी हो तर यति जान्दै गर्दा क्वेसनले के सोधेको छ आग लागि भएको वनमा के हुन्छ पहिला भनेको छ जहाँ वन हुन्छ त्यहाँ फन हुन्छ आगलागी भएकोमा चाहिँ वनबाट वनमा आगलागी भइसकेपछि अन्डरग्राउन्ड राइजोमबाट फनहरू पहिला आउन सक्छ त्यो भएर चाँडै फन देखिन्छ यो टिपिकल क्वेसन हो अस्ति भर्खर सीमा सोधेको क्वेसन हो है यो अस्ति भर्खर सीमा सोधेको थियो क्वेसन ओके त्यो भएर फन के हुन्छ जहाँ वन हुन्छ त्यहाँ फन हुन्छ पहिला चाहिँ अरूमा चाहिँ मैले सिकाइसकेँ लिथोसेरीमा क्रुस्टोज लाइकिन हाइड्रोसेरीमा फाइटो प्लाङ्कटोन्स दुबईमा लास्टमा क्लाइमेक्स इज यो ट्री हो गट माई पोइन्ट मस भने त्यस्तो होइन देउस कुनैमा देउस छुट्टै कुरा अब भएको अब बेस्ट एन्सर चाहिँ फोनै हो कुन चाहिँ के भनिदिने भने धन धना सावतले के भनिदिनु पर्यो फेरि भन त फेरि भनिदिनु भने तिमीले एन्सर क्वेसनको एन्सर भन्ने कि डिस्क्रिप्सन त मैले पुरै टोटल अब त्योसँग रिलेटेड कुरा गरेको सबै है
क्रिस्टोस लाइकेन भन्ने कुरा सुन फेरि, क्रिस्टोस लाइकेन पायनियर कमिटी हो, पहिला आउँछ लिथोसेरीमा है, अनि यहाँ हाइड्रोसेरीवाला भन्ने ए यस्तो पोखरी हुन्छ नि, पोखरीमा सक्सेसन भएपछि लास्टमा त्यो के हुन्छ, जङ्गल बन्छ। सक्सेसन हुनु भने त एउटालाई अर्को रिप्लेस गर्नु हो, बिस्तार जङ्गल बन्न जान्छ, पानी हिलो हिलो हुन्छ, सुक्छ, अनि पहिला फाइटोप्लाङ्क्टोन्स आउँछ, त्यसपछि समर्स आउँछ, फ्री फ्लोटिङ हाइड्रोफाइट्स आउँछ, अनि बिस्तारै बिस्तारै घाउले हिलो हिलो हुन्छ, घाँसहरू आउँछ, अनि स्रब्सहरू हुन्छ, लास्टमा रुख बन्छ। त्यो हाइड्रोसेरी हो। जस्तो लास्टमा त रुख आयो नि त नानु, हो रुख भनेको क्लाइमेक्स हुन्छ दुबईमा, लिथोसेरीमा आएर अथवा हाइड्रोसेरीमा आएर, बोथमा क्लाइमेक्स इज ट्री। तर पायनियर चाहिँ एउटामा क्रिस्टोस लाइकेन, एउटामा चाहिँ के रहेछ फाइटोप्लाङ्क्टोन्स हो, यस्तो भनेको हो। त्यही त भनिरहेको छ असो, हाम्रो आशुतोष भाइ तिमीले सुनेनौ त जस्तो लाग्यो, मैले के भने किन पहिला आउँछ भनेर पनि त लोजिक चाहिन्छ नि त। कतिपय वैज्ञानिकले फायर रेजिस्टेन्ट स्पोर भन्छन्, तर मैले के भन्छु, बेस्ट एन्सर चाहिँ अन्डरग्राउन्ड राइजोम हुन्छ नि, फनको त राइजोम हुन्छ, आग लागि माथि माथि हुन्छ, आगलाई निभिसकेपछि के हुन्छ, राइजोमबाट फन पलाइहाल्छ क्या, यस्तो भनेको हो, पलाउन सक्छ भने हो। नत्र कतिले त स्पोरै रेजिस्टेन्ट हुन्छ भन्छ, त्यो पनि मिल्छ, स्पोरहरू रेजिस्टेन्ट भयो भने पछि फेरि उम्रन्छ। नाउ स्टेज अफ द सक्सेसन, सक्सेसनको स्टेजेसहरू के हो, वाट आर द स्टेज अफ द सक्सेसन, वाट आर द स्टेजेस अफ द सक्सेसन है। पहिलो स्टेज हुन्छ नुडेसन, पहिलो स्टेज के हुन्छ नुडेसन भन्ने हुन्छ। नुडेसन भने खाली जग्गा बन्ने हो, पहिला त सक्सेसन हुनलाई एउटाले अर्कोलाई रिप्लेस गर्नलाई खाली जग्गा बन्नु पर्यो नि त, यस हो। त्यो खाली जग्गा बन्ने प्रोसेसलाई के भन्छ, नुडेसन हुन्छ पहिलो स्टेज। यसपछि इन्भ्यासन भन्ने छ नि, यसको मिनिङ सुन, इन्भ्यासन भनेको चाहिँ नयाँ ठाउँमा गएर फैलिने भने हो, नयाँ ठाउँमा गएर फैलिने, ग्रो हुन्छ नि, नयाँ ठाउँमा गएर ग्रो भयो, नयाँ ठाउँमा गएर फैलियो भने त्यसलाई के भन्छ, हामीले इन्भ्यासन भन्छौँ। त्यसलाई के भने इन्भ्यासन हो। इन्भ्यासनभित्र तिनवटा कुरा पर्छ, नयाँ ठाउँमा गएर फैलिन्छ इन्भ्यासन हो, त्यो भित्र चाहिँ नयाँ ठाउँमा गएर फैलिन्छ कसरी, इन्भ्यासिभ हुन्छ कसरी, फैलिन्छ कसरी भन्छ, माइग्रेसन गरेर। जस्तै यो तिम्रो चाहिँ रुख हो, यहाँ चाहिँ फलहरू फैलिरहेको छ, यो चराले खायो, ल चराले चाहिँ यहाँ गएर के गर्यो थाहा छ तिमीलाई, यहाँ गएर टोइलेट गर्यो, यहाँ माइग्रेसन गरेर पुग्यो नि त सिड हो, माइग्रेसन भयो। जब यो सिडले फेभरेबल टेम्परेचर, फेभरेबल क्लाइमेटहरू पाउँछ, के हुन्छ, उम्रन्छ, ग्रो हुन्छ सक्सेसफुल्ली, यसलाई भन्छ स्पिसिस भन्छ। सक्सेसफुल इस्टाब्लिसमेन्ट अफ स्पिसिसलाई हामी के भन्छौँ, स्पिसिस भन्छ है। सक्सेसफुल इस्टाब्लिसमेन्ट अफ स्पिसिसलाई हामी के भन्छौँ, स्पिसिस भन्छौँ। स्पिसिस सोधिरहेको छ क्वेसन जान्नु, अनि सुने यहाँ, अब स्पिसिसको काम के हो, रिप्रोडक्सन। अब यहाँ रिप्रोडक्सन गरेर के हुन्छ, सर्ट टाइमको लागि के, म्युचुअल बेनिफिटको लागि है, म्युचुअल बेनिफिट लागि, सर्ट टर्मको लागि चाहिँ तिम्रो इन्टरेक्सनलाई हामी एग्रिगेसन भन्ने हो। अघि हाम्रो एकजना भाइले सोधेको थियो एग्रिगेसन के हो भनेर, जस्तै तिमीहरू अहिले नेममा मिलेर पढिरहेछौ नि, चार पाँच महिना मिलेर पढिरहेछौ नेममा, त्यो एग्रिगेसन हो। दुवैलाई म्युचुअल बेनिफिटका लागि, सर्ट टर्मको लागि मिलेर बस्नलाई एग्रिगेसन भन्छ, लङ टर्मको लागि भएपछि कोलोनाइजेसन हुन्छ। लङ टर्म भए कोलोनाइजेसन हुन्छ, सर्ट टर्म भए के हुन्छ, एग्रिगेसन हुन्छ। अब एग्रिगेसन भयो, तर यहाँ के हुन्छ, खाना लाउनु त पुग्दैन, पछि धेरै समय त मिलेर बस्न सकिन्न नि त, यहाँ कम्पिटिसन हुन्छ। यहाँ कम्पिटिसन भएर के हुन्छ, स्पिसिसहरू लस हुन थाल्छ है। अब यसपछि हुन्छ कम्पिटिसन हुन्छ, त्यसपछि जति बाँच्छ नि, जति बाँकी हुन्छ कम्पिटिसन भइसकेपछि, त्योसँग चाहिँ के हुन्छ, रियाक्सन भन्नुको मतलब, स्पिसिसले इन्भाइरोमेन्टलाई के दिन्छ, इन्भाइरोमेन्टले स्पिसिसलाई के दिन्छ, आफ्टर कम्पिटिसन चाहिँ रियाक्सन हुन्छ कि, इन्भाइरोमेन्ट रियाक्ट गर्छ स्पेसिसमाथि, किन इन्भाइरोमेन्टले स्पेसिसलाई के दिइरहेको हुन्छ, स्पेसिसले पनि इन्भाइरोमेन्टले के दिइरहेको हुन्छ, द्याट इज रियाक्सन। जति जोग्या छ त्यो मात्रै बच्ने भयो नि त। अब त लास्टमा यदि गरेपछि के हुन्छ, अर्गानिजमले सबै पाछ तिम्रो इन्भाइरोमेन्टबाट भनेपछि लास्टमा क्लाइमेक्स भएर स्टेबल भयो नि त, रुखहरू हेरे क्लाइमेक्समा, लास्टमा लास्टमा आउने के रहेछ, क्लाइमेक्स कम्युनिटी भने यस्तो आउँछ। ल कसैले मलाई सिरियल्ली वाइज भन्न सक्छ, वाट इज द सिरियल, जुनसुकै ठाउँमा हुन्छ भन्ने छैन, मैले त तिमीलाई यस्तो हुनसक्छ कन्सेप्ट यसरी डिस्क्राइब गरेछन् भने हो बाबु, फोनको कुरा अहिले
अहिलेको कुराको एन्सर भन मलाई वाट इज द करेक्ट सिक्वेन्स अफ सक्सेसनलाई भन ट्राई गरेर करेक्ट सिक्वेन्स अफ सक्सेसन के रहेछ वाट इज द करेक्ट सिक्वेन्स अफ सक्सेसन करेक्ट सिक्वेन्स अफ सक्सेसन भनेको के हो नुडेसन भयो त्यसपछि माइग्रेसन भयो इन्भेसन त ग्रस टर्म हो नि त माइग्रेसन भयो इसिसिस भयो एग्रिगेसन भयो दिस इज कम्पिटिसन रियाक्सन है क्लाइमेक्स हो है दिस इज द सक्सेसन सबैलाई क्लियर भयो कारण सक्सेसन सक्सेसन यति क्वेसन सोध्छ है सक्सेसनबाट मैले भर्खर देखाएको थिएँ नि त पछाडिको सलाह दिमाग भाइ दिपक भाइ सबैले जान्नुपर्छ सिरियल वाइज पनि न्युरेसन हुन्छ माइग्रेसन हुन्छ इसिसिस हुन्छ एग्रिगेसन हुन्छ कम्पिटिसन रियाक्सन है क्लाइमेक्स दिस इज द करेक्ट सिक्वेन्स रिभर्स भन्यो भने यहाँबाट पछाडिबाट रिभर्स गर्दै जाने सिक्वेन्स है सक्सेसनको स्टेजहरू यो हो ल नेक्स्ट इज प्लान्ट एडाप्टेसन है नेक्स्ट इज अ प्लान्ट एडाप्टेसन नेक्स्ट इज अ प्लान्ट एडाप्टेसन अरे बाबु पछाडिको कहाँ पछाडि भन्छौ दीपक कुमार भाइ कहाँ कहिलाएर पछाडि भन्छ अघि पछाडि पछाडि तिनचोटि देखाइसके हेर्दैन क्या तिमीले यही त पछाडि भने हामीभन्दा पछाडि के छ यो यो भन्न खोजे अघि नै सिकाइसक्यो त म 10 मिनट लाएर पढाएको यो भने हो कि कुन भने हो तिमीले क्लियरली भन न यो खालको यो लेखेको स्लाइड भनेर मलाई पनि थाहा भयो नि त पछाडि भन्छ कुन पछाडि हो कुन पछाडि हो के थियो अरू क्वेसन हाम्रो भाइ बहिनीको क्वेसन के थियो क्लाइमेक्स भनेको सुन भनेको भने होइन क्लाइमेक्स भने के हो क्लाइमेक्स भने स्टेबल कम्युनिटी हो तर अहिले अर्थमा क्लाइमेक्स भनेको ट्री हाल्छ नि त जे गर्दा पनि ल अर्थमा तिमीले देखेको छौ रुखभन्दा पछाडि केही देखाएको छौ भाइ केही छ बाबु मृगेन्द्र केही पनि छैन नि त मिलेन्द्र लास्टमा रुखै आएको छ पोखरीमा सक्सेसन हुँदा नि लास्टमा रुखै आएको छ अनि पृथ्वीमा पहिला चट्टान थियो पृथ्वी त लास्टमा रुखै आएको छ भने चाहिँ लास्टमा क्लाइमेक्स त रुखै आएछ नि त हो यो भनेको है गट माई पोइन्ट बाबु सबैजना क्लियर छ यहाँसम्म हेलो साथीहरू मैसँग छ नि सबैजना ओके जानिरहेको छ नि यहाँसम्म अब नेक्स्ट प्लान्ट एडाप्टेसन पढाउँछु के यसरी दियो भने ओके सबै क्लियर हुनु है अप्ठ्यारो भयो सोधिहाल्नु है अप्ठ्यारो केही नमान्नु कन्फ्युज भएपछि म छँदैछु टेन्सन नलिनु भयो होइन बिरेन्द्र बाजु थापा भाइ हाम्रो अमर सिंह थापाको नाति ल नेक्स्ट इज अ प्लान्ट एडाप्टेसन यहाँ चाहिँ यो इम्पोर्टेन्स त तिम्रो इक्जाम्पल भन्दा पनि बढी चाहिँ एडाप्टिभ फिचर्स हो है प्लान्ट एडाप्टेसनमा सबभन्दा पहिला म पढाउँछु द्याट इज हाइड्रोफाइट्स भनेर हाइड्रोफाइट्समा एउटा आउँछ फ्री फ्लोटिङ हाइड्रोफाइट्स फ्री फ्लोटिङ भनेको चाहिँ के हुन्छ आइकोर्निया है इक्जाम्पलहरू के माथिल्लो लेयरमा फ्लोट गर्छ नि त आइकोर्निया यो चित्रमा देखाएको अनि यो एजोला हो चित्रमा देखाएको यो एजोला हो आइकोर्निया पिस्टिया आइकोर्निया पिस्टिया लेमना एजोला ओल्फिया यो ओल्फिया हो यो एजोला हो ओल्फिया भनेको तिम्रो चाहिँ स्मालेस रुटलेस एन्जियोस्पर्म हो स्मालेस रुटलेस एन्जियोस्पर्म छ नि त्यो के हो एक्चुअली तिम्रो ओल्फिया हो स्मालेस रुटलेस एन्जियोस्पर्म के रहेछ ओल्फिया स्मालेस रुटलेस एन्जियोस्पर्म के हो ओल्फिया हो एजोला भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फन हो फास्टेस्ट ग्रोइङ एक्वाटिक फन के हो एजोला हो यिनीहरू फ्री लिभिङ हाइड्रो के अरे फ्री फ्लोटिङ हाइड्रोफाइट्स हो आइकोर्निया पिस्टिया लेम्ना एजोला ओल्फिया ओके ल यो फ्री फ्लोटिङ भयो अर्को के हुन्छ नेक्स्ट स्लाइड है अर्को के हुन्छ तिम्रो सम्मर्स हाइड्रोफाइट्स भन्ने हुन्छ सम्मर्स भनेको पानीमा चुरुलुममा डुबेको जस्तै हेर पानीमा डुबेको छ हाइड्रिला देखाइरहेको छु हाइड्रिला भेलेसनेरिया सेराटोफाइलम हाइड्रिला भयो भेलेसनेरिया भयो सेराटोफाइलम भयो यिनीहरू के हो एक्चुली सम्मर्ज हाइड्रोफाइट हो पानीमा चुरुलुममा डुबेको हुन्छ कुनै कुनै फेरि यस्तो हुन्छ कि रुटेट हुन्छ है तर फ्लोट गर्छ माथि चाहिँ
रुटेड फ्लोटिंग भन्यो भने चाहिँ हिलोमा फुल्छ कमलको फुल, नेलम्बो निम्फिया दुवै एनएनबाट आउँछ, नेलम्बो एन्ड निम्फिया दिज आर दि के रहेछ रुटेड फ्लोटिङ हाइड्रोफाइट। सो यो इक्जाम्पल पढाएँ मैले, अब पढाउँछु मैले एड्याप्टिभ फिचर सबैले कम्बाइन्डली पढ्ने है, अब चाहिँ तिमीहरू पनि ट्राई गर्ने है। ल भन हाइड्रोफाइट्समा रुट सिस्टम के हुन्छ, वेल डेभलप कि पुअरली डेभलप्ड? हाइड्रोफाइट्समा रुट सिस्टम वेल डेभलप कि पुअरली डेभलप? रुट सिस्टम चाहिँ पुअरली डेभलप्ड हो अर इभन एब्सेन्ट हो है? हाइड्रोफाइट्समा पुअरली डेभलप अर इभन एब्सेन्ट हो? रुट हेयर्स पनि हुँदैन नि हाइड्रोफाइट्समा, थाहा छ तिमीलाई? रुट हेयर पनि हुँदैन किन, पानी रुट हेयरको काम हो वाटर एब्जर्प्सन, हाइड्रोफाइट्स पानीमै हुन्छ किन्चायो। अनि हाइड्रोफाइट्समा रुट क्याप हुँदैन, दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, चित्रबाट लेखाउँछु मैले। रुट क्याप हुन्छ नि, रुट क्याप हुँदैन, नन फङ्सनल, यस्तो रुट क्यापको काम तल जाने जियोट्रोपिजम गर्ने यस्तो केही पनि हुँदैन हाइड्रोफाइट्समा, फरक स्ट्रक्चर हुन्छ त्यसलाई रुट पकेट्स भन्छ। रुट क्याप आर एब्सेन्ट हो, इन्स्टेड अफ रुट क्याप रुट पकेट्स आर प्रेजेन्ट, दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। हाइड्रोफाइट्समा रुट क्याप इज एब्सेन्ट, इन्स्टेड अफ रुट क्याप रुट पकेट्स आर प्रेजेन्ट हो। हाइड्रोफाइट्समा इन्स्टेड अफ रुट क्याप रुट पकेट्स आर प्रेजेन्ट हो है, इन्स्टेड अफ रुट क्याप के रहेछ, रुट पकेट्स आर प्रेजेन्ट इन हाइड्रोफाइट्स, रुट पकेट्स आर प्रेजेन्ट हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट। यहाँ हेर न चित्रमा, चित्रमा हेर त यो आइकोर्निया देखाएको छु नि मैले, यो जलकुम्बी हो, जलकुम्बी हेर त पातमा चाहिँ के भएको छ, पात चाहिँ तिम्रो बिचमा फुल्लिएको छ नि, यस्तोलाई भन्छ स्पोन्जी पेटियोल, त्यो त पेटियोल हो, पेटियोल कस्तो भएको छ हेर त, पेटियोल चाहिँ सुन्नेको जस्तो छ नि, हो यो स्पोन्जी पेटियोलले फ्लोटिङमा हेल्प गर्छ स्पोन्जी। सुन खासै त्यस्तो फङ्सन हुँदैन है रुट पकेट्सको, किनभने त्यहाँ रुट भन्ने कुरा नन खासै पुअरली डेभलप कुरा हो, त्यस्तो कुनै फङ्सन हुँदैन रुट क्यापले गरे जस्तो, त्यस कारण त्यस्तो खासै फङ्सन केही पनि नभएको चिजको चाहिँ रुट पकेट नाम राख्यो हो स्ट्रक्चर चाहिँ। यहाँ हेर स्पोन्जी एड्याप्टिभ फिचर छैन कि रुट पकेट्सको कुनै, यता हेर है के हुनसक्छ एक्चुली, यहाँ हेर यसमा यो के हो तिम्रो हेऱ्यो भने यो के हो, स्पोन्जी पेटियोल हो, हावा भरियो, हावा भरिने टिस्यु कुन हो, एरेन्काइमा टिस्यु, वेल डेभलप्ड हुन्छ एरेन्काइमा टिस्युले गर्दा के हुन्छ, हावा भरियो वेल डेभलप भयो, एरेन्काइमा टिस्युले गर्दा हावा भरियो वेल डेभलप भयो नि, ठिक छ, वेल डेभलप भयो, स्पोन्जी पेट्रोल फ्लोटिङ गरेर काम लाग्यो, द्याट इज स्पोन्जी पेट्रोल पनि प्रेजेन्ट हुन्छ, एरेन्काइमा टिस्यु वेल डेभलप इन हाइड्रोफाइट्स हो। धेरैचोटि सोधेको क्वेसन हो यो, एरेन्काइमा टिस्यु इज वेल डेभलप इन हाइड्रोफाइट्स। अर्को चित्र हेर न, यहाँ हेर न पानी मुनिको लिफ हेरेर त पुरै काटेको जस्तो छ नि, रिबन जस्तो क्या, फाइनली डिसेक्टेड भएको छ सर्फेस एरिया बढाउनलाई, माथि लिफ फरक छ, एउटै रुखमा फरक फरक लिफ भएपछि त्यसलाई हेटेरोफाइली भन्छ है, प्रेजेन्स अफ डिफरेन्ट टाइप अफ लिभ्स, प्रेजेन्स अफ डिफरेन्ट टाइप्स अफ लिभ्स, एउटै रुखमा फरक फरक प्रकारको लिफ हुनेलाई हामी हेटेरोफाइली भन्छ। हेटेरो भनेको डिफरेन्ट हो, फाइली भनेको लिफ हो है, हेटेरो भनेको डिफरेन्ट, फाइली भनेको लिफ हो, हेटेरो भनेको डिफरेन्ट हो, फाइली भनेको लिप्स हो, हेटेरोफाइली इज प्रेजेन्स अफ डिफरेन्ट टाइप्स अफ लिप्स रहेछ, विच इज कमन क्यारेक्टर इन द हाइड्रोफाइट्स। सो जाने यहाँसम्म क्लियर छ, अब ग्यास एक्सचेन्ज कसरी हुन्छ नर्मली सुने, नर्मली प्लान्ट्सहरूमा ग्यास एक्सचेन्ज भनेको, नर्मली प्लान्ट्सहरूमा ग्यास एक्सचेन्ज स्टोमाटाबाट हुन्छ, तर हाइड्रोफाइट्समा के हुन्छ भन्दैछु, एरेन्काइमा टिस्यु भनेको चाहिँ यो प्यारेन्काइमाको मोडिफिकेसन हो, हावा भरेको, इन्टरसेल्युलर स्पेस बढी भएको। अब अरूको क्वेसनको त स्टोमाटामा भन्दैछु, तिमीहरू अगाडि क्वेसन सोध्यौ म भन्दैछु, एक सेकेन्ड है मेरो इमर्जेन्सी।
नर्मल्ली प्लान्ट्सहरूमा के हुन्छ, ग्यास एक्सचेन्ज थ्रो के हुन्छ, स्टोमाटा हुन्छ। तर हाइड्रोफाइट्सहरू पानीमा डुबेको हुन्छ, स्टोमाटा हुँदैन। तर फ्री फ्लोटिङ हुन्छ नि, फ्री फ्लोट हो, फ्री फ्लोटमा चाहिँ माथितिर स्टोमाटा हुनसक्छ के, फ्री फ्लोट गर्दा हावातिरकोमा स्टोमाटा हुनसक्छ, यस्तोलाई इपी स्टोमाटा भन्छ। फ्री फ्लोमा चाहिँ स्टोमाटा हुनसक्छ, यो इपी स्टोमाटा हो फ्री फ्लोटिङमा चाहिँ। तर सम्मर्ज हाइड्रोफाइट्स भनेपछि पानीमा चुरुलुम्मा डुबेको हुन्छ, सम्मर्ज हाइड्रोफाइट भनेपछि पानीमा चुरुलुम्मा डुबेको हुन्छ, त्यस कारणले स्टोमाटा एब्सेन्ट हुन्छ। सो सम्मर्ज हाइड्रोफाइटमा ग्यास एक्सचेन्ज थ्रु जनरल सर्फेस हो। दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, इपिडर्मिसबाट हुन्छ यो, एकदमै इम्पोर्टेन्ट हो है। हाइड्रोफाइट्सहरूमा के हुन्छ, जनरल सर्फेस अथवा तिम्रो इपिडर्मिसबाट, जनरल बडी सर्फेसबाट के हुन्छ तिम्रो, द्याट इज ग्यास एक्सचेन्ज हुन्छ। नर्मली तिम्रो केही तोकेन हाइड्रोफाइट्स मात्रै भन्यो भने जनरल सर्फेस लगाउनु, तर छुट्टाएर सोध्यो भने चाहिँ इपिस्टोमाटा हुन्छ फ्री फ्लोटिङमा, सम्मर्जमा इस्टोमाटा एब्सेन्ट हुन्छ। सो ग्यास एक्सचेन्ज थ्रो जनरल सर्फेस इज अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। ल नेक्स्ट क्वेसन हेर, फाइनली डिसेक्टेड लिप्स आर एडाप्टिभ फिचर अफ के हो, अघि देखाएको थिएँ रिबन जस्तो लिफ हुने के, पानी मुनिको लिफहरूमा प्रायः जस्तो सर्फेस एरिया बढाउनलाई के हुन्छ, फाइनली डिसेक्टेड लिप्स हुन्छ, यसलाई भन्छ हाइड्रोफाइट्स भयो नि त, यस ठिक छ है। ल ओके, यस्तो हुन्छ, कतिपय विद्यार्थी यस्तो झुक्किया होला, यो प्लान्ट्सहरू छ नि सम्मर्ज हाइड्रोफाइट हुन्छ नि पानी मुनिको, यिनीहरूले कसरी लिन्छ कार्बन डाइअक्साइड, फोटोसेन्थिस गर्नु पर्यो, यस्तो लिने भनेको डिजल्भ कार्बन डाइअक्साइड हो है, एक्वाटिक हेबिटेटमा हुनेले चाहिँ डिजल्भ गरेको लिन्छन् के, त्यो पानीमा डिजल्भ भएको कार्बन डाइअक्साइड, पानीमा डिजल्भ भएको अक्सिजन यसरी लिन्छन् उनीहरू, लिने चाहिँ त्यस्तो हो। ओके ल, म अर्को एउटा क्वेसन सोधेँ तिमीहरूलाई, भन्नु ल, हामीले पानीमा केही चिज राख्यो भने, हामीले पानीमा केही चिज राख्यो भने के हुन्छ, दुई चार दिनमै कुहिन्छ, तर हाइड्रोफाइट्सहरू पानीमा वर्षौँका वर्ष केही हुँदैन, वाइ? हाइड्रोफाइट डु नट डिके इन वाटर ड्यु टु वाट, ड्यु टु वाट भन त, हामीले केही राख्दा त्यस्तो हुने, हाइड्रोफाइट्स केही नहुने किन, वाइक्सले गर्दा। एक्सलेन्ट एन्सर, जतिले मिलाएको थियो एक्सलेन्ट हो, वाइक्सले गर्दा, वाइक्स त म्युसिलेज हुन्छ, हाइड्रोफाइट डु नट डिके इन वाटर ड्यु टु कभरिङ अफ वाइक्स हो, वाइक्स अथवा त्यसले गर्दा के हुन्छ, डिके हुँदैन है। यस आउटर आउटरमै हुन्छ, आउटर पातहरूमा सर्फेसमा लागिरहेको हुन्छ है अक्सिजन। ल यो हाइड्रोफाइट्सको बारेमा, अब नेक्स्ट हामी बाहिरको सर्फेसमा हुन्छ त्यही भन्थेँ मैले, माथिभन्दा बाहिरको सर्फेसमा हुन्छ प्रायः जस्तो, त धेरैभन्दा धेरै जस्तो जसमा सम्मर्समा देखिरहेको हुन्छ हाई। अब नेक्स्ट इज द जेरोफाइट्स, कसैलाई मैले पहिला सोइल पढाउँदाखेरि पढाएको याद छ, हाउ सोइल बिकम ड्राई, सोइल दुई किसिमले ड्राई हुन्छ भनेको थिएँ, सोइल दुई किसिमको हुन्छ, ड्राई हुन्छ भनेको थिएँ, एउटा फिजिकल ड्राइनेस हुन्छ, किन फिजिकल्ली पानी नभएस फिजिकल ड्राइनेस हुन्छ, अर्को पानी हुँदा पनि ड्राई हुने खालको बिरुवाले युटिलाइज गर्न नसक्ने हुन्छ, द्याट इज फिजियोलोजिकल हुन्छ, जहाँ ड्राइनेस छ त्यहाँ ग्रो भयो यस्तोलाई के भन्ने हो, जेरोफाइट्स भन्ने हो, जहाँ ड्राइनेस छ त्यहाँ ग्रो भयो यस्तोलाई के भन्ने हो, जेरोफाइट्स भन्ने हो, ड्राइनेसमा ग्रो भयो यस्तोलाई के भन्ने, त्यसलाई जेरोफाइट्स भन्ने हो नि त हो। जेरोफाइट्स पनि के हुन्छ, कि त फिजिकल हुन्छ कि त फिजियोलोजिकल हुन्छ। फिजिकलहरूमा के हुन्छ, हामीले पढ्न गएको चाहिँ टाइप्सहरू छ, हेरौँ है, एउटा हुन्छ तिम्रो, द्याट इज ड्रट स्क्याप इभ्याडोर्स अर इफिमेरल्स भन्ने, ड्रट स्क्याप इभ्याडोर्स अर इफिमेरल्स भन्छ है, यो भनेको चाहिँ सर्ट लिभ्ड हो, थोरै समय बाँच्ने, त्यसो धेरै बाँच्दैन यिनीहरू, थोरै समय बाँच्ने सर्ट लिभलाई हामी के भन्छौँ, स्क्यापर इफिमेरल्स भन्छौँ। यिनीहरूले के गर्छ थाहा छ, यिनीहरूले चाहिँ आफ्नो जिन्दगी छोटाएर चाहिँ गर्मीले छल्छ, दे स्केप द ड्रट बाई रिड्युसिङ देयर लाइफ स्प्यान हो, आफ्नै लाइफ स्प्यान घटाएर के गर्छ, गर्मीले छल्छ, बर्खाको तिन चार महिना बाँच्छ पछि मरिदिन्छ,
तर क्यारेक्टर चाहिँ जेरोफाइटिक हुन्छ कि जस्तै निडलहरू हुने होइन सिडहरू रेजिस्ट्यान्ट हुने जस्तै आर्गिमोनी मेक्सिकाना भन्ने चित्रमा देखाएको छु नि यो चित्रमा तराईतिर घर छ भने देखा होला सुक्खा मौसम यस्तो देखिरहेको हुन्छ काँडा तोरी जस्तो हुन्छ दानाभित्र है हो यो चाहिँ के हो यो भयो युफोर्बिया भयो सर्ट लिभ्ड हो थोरै समय बाँच्छ अब पछि चाहिँ मर्छ फेरि अर्को साल आउँछ हो यस्तोलाई भन्छ ड्रड स्क्याब इभ्याडर्स अर इफिमेरल्स अब अर्को हुन्छ तिम्रो ड्रट सकल्यान्ड्स भन्ने है यसलाई हामीले ड्रट इन्ड्युरिङ के अरे सरी ड्रट एभोइडिङ पनि भन्न सकिन्छ यस्तोले कसैले चाहिँ ड्रट एभोइडर्स पनि भन्छन् है कसै कसैले चाहिँ अब यिनीहरू भनेको मेन चाहिँ के हो एउटा बर्खामा पानी हुन्छ नि पानी भएको बेलामा पानी स्टोर गर्छन् पछि चाहिँ बाँच्छन् के सकल्यान्ड्सहरू यिनीहरू फ्लेसी हो पानी स्टोर गर्न सक्ने खालका हुन् है फ्लेसी अथवा सकल्यान्स भन्छ अथवा मेलाको फिलस अर्को नाम हो यिनीहरूको मेलाको फिलस मतलब के हुन्छ यिनीहरूले एकचोटि पाएको पानीलाई चाहिँ आफ्नो शरीरका अङ्ग प्रत्याङ्गमा यिनीहरूले के गर्छन् राख्छन् र पछि युटिलाइज गर्छन् जस्तै कसैले चाहिँ पानी पातमा स्टोर गर्छ एलोभेरा सुनेको छ एनीबडी कसैले एलोभेरा सुनेको छ घिउकुमारी सुनेको छ घिउकुमारी यहाँ कोही केटीहरूको नाम छ घिउकुमारी यहाँ तिमीहरू मध्ये कसैको ड्याडी मम्मीले माया गरेर राखिदिएको नाम होला नि घिउकुमारी कस्तो राम्रो नाम छ नि छैन भने ओके हो घिउकुमारी एलोभेरा पातमा स्टोर गर्छ वाटर ब्रायोफाइलम पातमा स्टोर गर्छ दे आर ड्रट ए भाइरस एज वेल सकल्यान्ड्सहरू मेलाकोफिलस क्याम्प प्लान्ट्स यिनीहरूले क्राजुअल सेन एसिड मेटाबोलिजम गर्छ जेरोफाइट हो नि त अब अर्को हुन्छ वाटर स्टोरिङ इन के स्टिममा स्टिममा वाटर स्टोर गर्ने के हो एक्चुली तिम्रो ओपिन्सिया एक्जाम्पल छ ओपिन्सिया यो स्टिम फाइलोक्ल्याडर हो नि त यहाँ मोडिफाइड भएको स्टिम हो यस्तोमा के हुन्छ वाटर स्टोर हुन्छ यो लास्टको इक्जाम्पल देखाएको छ यस पारा कुरिल्लो हो कुरिल्लो यो के हो कुरिल्लो कुरिल्लो चाहिँ जरामा के गर्छ वाटर स्टोर गर्छ कसैले पातमा कसैले स्टिममा कसैले रुटमा वाटर स्टोर गरेर द्याट इज पानी जम्मा गरे सकल्यान्ड्स भए मेलाकोफिलस फ्लेसी भए यसलाई भन्छ हामी सकल्यान्ड्स ड्रट ए भाइरस अर मेलाकोफिलस जेरोफाइट यो पनि नक्कली हो नि पानी जम्मा गरेर त जोडिन सक्छ नि रियालिटी इन रियालिटीमा पानी जम्मा नगरिकन जस्तो सुकै कन्डिसनमा पनि ड्रटलाई रेजिस्ट गर्न सक्ने इन्ड्युरिङ त्यो भनेको नन सकल्यान्स हो ड्रट इन्ड्युर्स अर रेजिस्ट्यान्ट पनि भन्छ त्यो भनेको ट्रु जेरोफाइट्स हो साँच्चैकै जेरोफाइट्स हो है साँच्चै जेरोफाइट्स हो ओपेन्सियाको वाटर र फ्रुट्स चाहिँ इडिबल हो त्यहाँको वाटर त कसरी तिमीले घरको वाटर नखाएर ओपेन्सियाको वाटर खान्छु भनेर जान्छ र कोही जुस त खान मिल्छ होला मैले त खाएको छैन फ्रुट्स चाहिँ खाइन्छ है अब हेर यहाँ नन सकल्यान्ड्स भनेको ट्रु जेरोफाइट्स हो तराईका स्पेसिस पहाडका सल्लाहहरू यिनीहरू नन सकल्यान्ड्स हो जस्तै तराईमा एउटा खयर भन्ने पाइन्छ नि तराईतिर खयर भन्ने सुनेको छ कसैले खयर नेपाल सरकारले यसलाई इन्डेन्जर्ड स्पेसिस भनेको छ नेपाल सरकारले यसलाई इन्डेन्जर लोप उन्मुख प्रजाति भनेको छ त्यही भएर यसलाई काट्न पाइँदैन यसलाई कन्जर्भेसन गर्ने काट्न पाइँदैन तिमीले खयर काट्नु भनेको झुक्केर काट्नु हो त्यो भएर झुकेर काटे यसको साइन्टिफिक नामै त्यस्तो छ एक्कासी काटेछु काट्न नहुने हो झुकेर काटे एक्कासी काटेछु है साइन्टिफिक नाम के छ एक्चुली एक्कासी काटेछु हो एक्कासी काटेपछि के निस्किन्छ जान है पछि फरेस्ट टाइप पढाउँदाखेरिमा पढाउँदैन अहिले जान अ ट्यानिन इज एक्सट्राक्टेड ट्यानिन भनेको चाहिँ एउटा केमिकल एक्सट्राक्टेड फ्रम एक्कासी कटेचु नोन एज कच अर कथा हो कच इन इङ्ग्लिस कथा इन नेपाली एनीबडी तिमीहरूले कसैले पान खाएछ पान बनारसीवाला क्या पान खाएछ पान बनाउने वैज्ञानिकले चाहिँ लगाउँछ नि लेपन त्यो कथा हो त्यो कच हो पानको पात हरियो हुन्छ खास रातो आउँछ ड्यु कथा कच अर कथा इट गिभ्स कलर टु द पान हो पानलाई कलर दिने काम यसले गर्छ है कच अर कथाले गर्छ पानलाई कलर दिने काम कसले गर्छ कच अर कथाले हो त्यो खयरबाट निकालिने खर तराईमा पाइने हो नेरियम हो क्यालोट्रोपिस यिनीहरू के हो तराईमा पाइने स्पेसिसहरू हो सल्लाहहरू पहाडमा पाइने जो ड्रट रेजिस्ट्यान्ट अथवा ड्रट इन्ड्युरस हो ओके okay.
रक्सी त मलाई थाहा भएन बाबु, अब पानसम्म चाहिँ थाहा छ मलाई। कलरफुल एजेन्ट हो, कलर कलर दिन सकिन्छ क्या, चाहिँ डाई हुन्छ कि त्यसमा चाहिँ। ट्यानिन भनेको एउटा बिटर इन्टेस्ट भएको एउटा केमिकल हो ट्यानिन भनेको चाहिँ। अब एड्याप्टिभ फिचर्सहरू है, के छ, वाट आर द एड्याप्टिभ फिचर्स अफ दि जेरोफाइट्स? ल, जेरोफाइट्समा के हुन्छ, रुट सिस्टम चाहिँ वेल डेभलप्ड हो, किन जेरोफाइट्स ड्राई कन्डिसनमा पानी लिनु पर्यो, धेरै तल हुन्छ, त्यही के हुन्छ, रुट सिस्टम वेल डेभलप हुन्छ, सुटभन्दा रुट लामो हुनसक्छ, हाई रुट टु सुट रेसियो हुनसक्छ है, अनि कन्डक्टिङ स्ट्रान्ड हुन्छ नि, भास्कुलर बन्डल्स हो, त्यो वेल डेभलप हुनुपर्छ, किन भास्कुलर बन्डल्सहरू वेल डेभलप हुनु पर्यो केमा, द्याट इज जेरोफाइट्समा। क्युटिकल हुन्छ नि, यहाँ क्युटिकल हेर, क्युटिकल थिक हुनुपर्छ, किन, वाइट थिक टु रिड्युस ट्रान्सपिरेसन लस हो, ट्रान्सपिरेसन लस चाहिँ रिड्युस गर्नको लागि क्युटिकल थिक हुन्छ। स्टोमाटाहरू कन्स्टिट्युट हुन्छ, सन्काउने सन्कन स्टोमाटा, हामी आँखा सन्काउँछ नि केटाहरू केटीलाई सानो गराउँछ नि सन्काउँदाखेरि, हो त्यस्तै के, गार्ड सेलले थिचोमिचो पार्यो स्टोमाटालाई, गार्ड सेलले थिचोमिचो पार्यो, त्यो सन्कन स्टोमाटा। इट्स अ भेरी भेरी कमन क्वेसन, सनकर्म स्टोमाटा इज प्रेजेन्ट इन द के हुन्छ, जेरोफाइट्स हो। जेरोफाइट्समा अरू पनि क्यारेक्टर जस्तै लिफहरू चाहिँ स्पाइनमा निडलमा मोडिफाइड हुन्छ, स्टिमहरू फाइलो क्ल्याडोर क्ल्याडोरमा हुन्छ है, त्यो चाहिँ के हुन्छ, यो मोडिफिकेसन हो, लिप्सहरू स्पाइन निडल स्टिमहरू फाइलो क्ल्याडोर क्ल्याडोर यिनीहरूमा के हुन्छ, मोडिफाइड हुनसक्छ है। दिज आर द कमन एड्याप्टिभ फिचर्स अफ दि द्याट इज जेरोफाइट्स हो। हो यस्तो हाम्रो एकजना मिलेन्द्र बहादुरले सोधेको छ, त्यो ब्रायोफाइलले मैले त्यस्तो छामेको त छैन, सुनेको चाहिँ हो, त्यो जुन ग्लिसरिन हो नि, त्यो त वास्तवमा लिक्विड हाल्छ, त्यो पानी नै एब्जर्ब भएको, पानी प्लस अरू केमिकल हो, स्याप हो क्या, त्यो सेल स्याप जस्तो हुन्छ नि, त्यो हो क्या, पानी त हो, त्यो स्टोर गरेर आउँछ लिफमा, हो त्यो प्लस हो, त्यहाँ अब अरू केमिकल सहित भएर त्यस्तो भएको हो। लक्ष्मीश्वर कुमार सिंह, सनकन स्टोमाटा भने गार्ड सेलले थिचोमिचो पारेको, यसले पनि स्टोमाटा सनकन भएपछि के हुन्छ, रातिमा खुल्छ, रातिमा मात्रै खुल्ने हो, स्कोटो एक्टिभ हुन्छ जेरोफाइट्समा, सानो पनि भयो, त्यो ट्रान्सपिरेसन लस चाहिँ कम भयो, त्यो हो सनकन स्टोमाटा। हस् ल, आजले पढाउने कुरा चाहिँ यति नै गऱ्यौँ है हामीले, किन एडाप्टेसनसम्म सिद्धा आयो, भोलि चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ नयाँ टपिक सुरु गर्छ है। ल लास्ट, अब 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 आवर चाहिँ हाम्रो लास्ट आवर हुनसक्छ पढाउने, यसमा चाहिँ इकोलोजीमा अर्को टपिक पढाउँछु फेरि है। ल आजलाई यति नै गरौँ, थ्याङ्क यू फर लिसनिङ, ओके, सबले खाना साना खाऊ, रेस्ट गर, हस् ल ल, म पढाइदिन्छु, पढाउनु बाँकी छ क्या, अन्त नआत्ते हुन, म आइरहेको छु नि क्लासमा, हालिदिउँला नि, ल सबैको राम्रो रहोस् है, बाई।